तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो कमलो मुटु कमलो छाती एउटा सपना पुरा गर्छु भनेर त्यस्तै हिँडेको म हावातालमा नै हिँडेको तर यहाँ आइसकेपछि दोहोरीमा काम पाइसकेपछि केही भएको छ अहिले जियोस् हे सालाला बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल गुरु अर्जुन गुरुसँग भेटाउँदाखेरि अर्जुन गुरुले दोहोरीमा काम खोज्ने गरिदिनु भयो मेरो लागि भगवान नै भएर आउनुभयो त्यति बेला नचिनेको ठाउँमा त्यहाँसम्म पाउनु भनेको मेरो ठुलो सौभाग्यको कुरा हो जाने हो घर तिमी बाहेक मेरो त को छारा तिमी बाहेक मेरो त को छारा जान त साइली जाने हो घर तिमी बाहेक मेरो त को छ तिमी बाहेक अरू त को छारा त्यसपछि इन्डियनतिर पनि गएर गाउन पाए हुन्थ्यो जस्तो लाग्छ खुसी हुन्थ्यो गाउन पाएको भए सायद जिन्दगीको पहिलो खुसी हुन्थ्यो मेरो त्यहाँसम्म गएर गाउन नपाए पनि त्यहाँ गएर बसेर हेर्न पाए पनि म त्यति खुसी हुन्थेँ अनि त्यसपछि मम्मी बिरामी हुनुहुन्थ्यो अनि त्यस्तै घरकै आर्थिक कारणले अलिकति इन्डियातिर पनि गइयो अब इन्डियातिर आइसकेपछि के गरौँ कि भनेर काठमाडौँतिर छिरियो पुतली फरर निष्ठुरी रहेछ दर्शकवृन्द सम्पूर्णमा नमस्कार तपाईहरु अहिले हेर्दै हुनुहुन्छ छानो इन्टरटेनमेन्ट अनि म आइसकेको छु तपाईहरुकै छोटो भाइ समीर धमाला आजको बसाइमा हामीले हाम्रो छानो इन्टरटेनमेन्टको स्टुडियोमा यस्तो कलाकारलाई लिएर छौं उहाँले गाउनु भएको गीतको म पनि एकदमै ठुलो फ्यान हुँ उहाँले यस्तो मिठो गीत गाउनुहुन्छ कि उहाँको स्वरको चाहिँ चर्चा भइरहेको छ अहिले उहाँको परिचय गर्नुभन्दा अगाडि उहाँको गीतबाटै हामी सुरु गर्छौं बस्नेलाई पिर परेर हुनसम्म भछ जानेलाई नजाऊ भन्न नसकिने रहेछ बस्नेलाई पिर परेर हुनसम्म भछ जानेलाई नजाऊ भन्न नसकिने रहेछ तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो कमलो मुटु कमलो छाती कमलो मुटु कमलो छाती चिर दियो तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो एकदमै मिठो गीत उहाँले गाएर सुनाइसक्नु भएको छ तपाईको परिचय पनि तपाईकै मुखबाट दिनुस् न नमस्ते मेरो नाम चाहिँ टेकेन्द्र विश्वकर्मा मेरो घर चाहिँ दैलेख घर दैलेख अनि तपाईँ गीत गाउँदै आइरहनु भएको छ अनि तपाईँ मादल पनि मिठो बजाउनुहुन्छ भन्ने सुनिएको छ तपाईले यो गीत क्षेत्र संगीत क्षेत्रमा चाहिँ पाइला चाल्नु भएको कति समय जति भयो धेरै भएको छैन 4-5 महिना 5 महिना समथिङ 6 महिना हुन थाल्यो भनेपछि तपाईले 4-5 महिना केही समय अवधिभित्रमा यति राम्ररी प्रगति गर्दै आइरहनु भएको छ संगीत क्षेत्रमा अनि तपाईले यो संगीत क्षेत्रमा भर्खरै आउनु भएको रहेछ कसैको प्रेरणाबाट आउनु भयो कि तपाई कसैको देखासेखीमा आउनु भयो कि बाध्यताले हो कि तपाईको रहरले हो कि कसरी आउनु भयो यो मेरो कलाकार बन्ने एउटा सपना थियो केही समय मेरो सानैदेखिको सपना केही समय मेरो आर्थिकको कारणले म आउन सकेन यस्तै हुँदा हुँदा म एउटा सपना पुरा गर्छु भनेर त्यस्तै हिँडेको म हावातालमा नै हिँडेको तर यहाँ आइसकेपछि दोहोरीमा काम पाइसकेपछि केही भएको छ अहिले जियोस् अनि तपाईँ कति वर्षको हुनुभयो अहिले म ट्याक्कै भन्नुपर्दा 19 वर्षको भएँ
तपाईँ काठमाडौँ आइसकेपछि अब के चाहिँ सङ्घर्ष गर्नुभयो त यो सङ्गीत क्षेत्रमा? सङ्घर्ष त त्यही नै हो, अलिअलि क्लास लगेको छु। त्यसपछि सधैँ दोहोरी जाने, दोहोरीमा काम गर्ने गरिरहेको छु। राति धेरै रातिसम्म गीत लेख्छु, गाउने गर्छु। त्यही नै हो सङ्घर्ष भन्ने कुरा। दुःख सुख भइरहेको छ, चलिरहेको छ। अबको दिनहरूमा तपाईँ के चाहना राख्नुभएको छ सङ्गीत क्षेत्रमा? के गर्छु भनेर गीत रेकर्ड गराउने मौका पाउनुभएको छ कि छैन? तपाईँले बाहिर गाउँदाखेरि एकदमै सबैले मन पराइदिइरहनु भएको छ तपाईँको गीतहरू। फेरि अब गीतहरू रेकर्ड गराउने चाहना तपाईँको छ कि छैन? रेकर्ड गर्ने चाहना त किन नहुनु। अहिले मसँग अब रेकर्ड गर्ने पैसा नभएकै कारण अब रेकर्ड अहिले गरिएको छैन। जे होस्, रेकर्ड गर्ने पैसा त छैन, तर पनि केही लाइभ दोहोरीबाट अगाडि केही गरौँ कि दोहोरीमा केही गरौँ कि भन्ने चाहना छ। तर चाहिँ त्यति मौका पाएको छैन गाउने। भनेपछि तपाईँले गाउने मौका नपाएकै कारण अहिले गीत रेकर्ड गराउने चाहना हुँदै पनि गीत रेकर्ड गराइरहनु भएको छैन। अब तपाईँ पश्चिमको मान्छे हुनुहुँदो रहेछ, पश्चिमेली गीत पनि गाउनुहुन्छ होला मिठो। एउटा पश्चिमेली गीत पनि गाएर सुनाइदिइहाल्नु न। हे सालाला बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र। जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ, तिमी बाहेक अरू त को छ र। आहा, कति मिठो गीत गाएर सुनाइदिनु भयो। मैले हिजो अस्ति पनि तपाईँको गीतलाई एकदमै राम्रो छ भनेको थिएँ, अहिले पनि एकदमै राम्रो गर्नुभएको छ। अनि तपाईँको स्वरमा चाहिँ मानसिंह दाईको झझल्को मेटिन्छ जस्तो कुरा धेरैले गरिराख्नु भएको छ। तपाईँ मानसिंह दाईकै गीत गाएर चाहिँ तपाईँ एउटा गीत गाइदिनुहोस् न मानसिंह दाईकै। अनि टेबल माथि जाले रुमाल, रुमाल माथि ऐना, तिम्रो माया बढ्दै गछ, घट्ने कुरा छैन। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गइगो जोबाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गइगो जोबाना। ए मोया हाँस्दै खेल्दै गइगो जोबाना। यो अति नै मिठो गीत गाएर सुनाइसक्नु भएको छ। तपाईँ काठमाडौँ आइसकेपछि नि गीत गाउन थाल्नुभएको थियो कि गाउँतिर कति गुनगुनाउनुहुन्थ्यो? अनिखेर कतिको प्लेटफर्महरू पाउनुहुन्थ्यो त गाउँतिर बस्दा? अनि यहाँमा कति भिन्नता छ तपाईँको दैलेखमा र काठमाडौँमा? भिन्नता त धेरै छ नि। अब गाउँघरतिर त्यही हो, अब स्टेजहरूमा गाउने गरिन्थेन। स्कुल अब खासै अब त्यो सानो क्लासहरूमा अलिअलि गाउने गरिन्थ्यो, बिहापूजामा गाइन्थ्यो। त्यसपछि धेरै फरक छ यहाँको र अब त्यहाँ स्केल बिना त्यस्तै गाउनु र यहाँ सबै कुरा म्युजिक बुझेर गाउनमा धेरै फरक छ। तपाईँ यहाँसम्म आइपुग्दाखेरि के गर्नुभयो? तपाईँको थोरै फ्यामिली ब्याकग्राउन्ड बताइदिनु न। म यहाँसम्म आउँदा मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको, म चाहिँ सानैमा टुहुरो भएको, मेरो बाबा चाहिँ बित्नुभएको सानोमा। त्यसपछि मेरो मम्मीले दुःख सुख गरेर यहाँसम्म अलिकति उनी अलिअलि पढाउनु भयो र त्यसपछि मम्मी बिरामी हुनुहुन्थ्यो। अनि त्यस्तै घरकै आर्थिक कारणले अलिकति इन्डियातिर पनि गइयो। अब इन्डियातिर आइसकेपछि के गरौँ कि भनेर काठमाडौँतिर छिरियो।
म काठमाडौँ आइसकेपछि मलाई काठमाडौँसम्म बोलाउने एकजना हाम्रो बाजे हुनुहुन्छ इन्डिया, उहाँको राजु दाईसँग राम्रै आफ्नो नाता रहेछ। अनि त्यसैले गर्दा उहाँले राजु दाईसँग भेटाउनु भयो। राजु दाईले अनि त्यसपछि हाम्रो गुरु अर्जुन गुरुसँग भेटाउँदाखेरि अर्जुन गुरुले दोहोरीमा काम खोज्ने गरिदिनु भयो। मेरो लागि भगवान नै भएर आउनुभयो। त्यति बेला नचिनेको ठाउँमा त्यहाँसम्म पाउनु भनेको मेरो ठुलो सौभाग्यको कुरा हो। उहाँले अहिले म्युजिक पनि सिकाउनु भएको छ मलाई, सिक्दैछु, अहिले सिकिरहेको छु म्युजिकहरू। अब जे म केही सङ्गीतमा कि लामो समयसम्म अहिलेको बाटो हेरेर भाइरल भन्दा पनि केही लामो समयसम्म सङ्गीतमा आफ्नो जिन्दगी बिताउन चाहन्छु, सङ्गीतमा केही गर्न चाहन्छु, लामो समय पाइला टेकाउन चाहन्छु। तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। एकदमै मिठो कुरा गरिदिनु भयो तपाईँले। सङ्गीतमा लामो समयसम्म टिक्न चाहन्छु, भाइरल होइन, लामो समयसम्म फेमस हुन चाहन्छु भन्नुभएको छ तपाईँले। अब यसै बिचमा एउटा फेरि अर्को गीत सुनिदिउँ न त, घाँसे मैदान भन्ने गीत तपाईँले मिठो गाउनुहुन्छ, त्यो गीत गाएर सुनाइदिनुहोस् न। बाटो छैन आसो मोल निस्किने खाम्की क्या हो, मुसाको बिस्किनी घाँसे मैदान आइजान पापीकाल मलाई लैजान, आँसु मोल निस्किने खाम्की क्या हो, मुसाको बिस्किनी घाँसे मैदान आइजान पापीकाल मलाई लैजान, बरै मलाई लैजान। तपाईँले यति मिठो गीत गाउनुहुन्छ अनि तपाईँले यो गीत गाउँदाखेरि म पनि लोकदोरी गाउने नि मान्छे हो। लोकदोरीबाटै तपाईँलाई मैले चिनेको। अनि तपाईँले गाउँदाखेरि त मेरो आँगै जिरिङ्ग भएर कस्तो मिठो गाउनुहुन्छ होइन, कसरी गाउनु सकेको होला जस्तो लागेर म आफै कस्तो हुन्छ क्या त्यसलाई भन्न सक्दिनँ। अनिखेर त्यसपछि तपाईँ त म्युजिक सिक्ने कुराहरू त सबै त छँदैछ। अनि त्यसपछि लाइभ दोहोरी गाउनुहुन्छ तपाईँ, अब बाहिरतिर गाउने, मानसिङ दाईको स्वरसँग म्याच हुन जान्छ भनिरहनु भएको छ। कतिले मानसिङ दाईकोतिर गएर गाउने, टिका सानो कुइनतिर अन्त गाउने, कतिको चाहिँ तपाईँको चाहना छ त? चाहना त एकदमै छ। मेरो टिका सानो दिदीसँग पनि दोहोरी गाउने एकदम ठुलो रहर छ। त्यसपछि इन्डियनतिर पनि गएर गाउन पाए हुन्थ्यो जस्तो लाग्छ, खुसी हुन्थ्यो गाउन पाएको भए। सायद जिन्दगीको पहिलो खुसी हुन्थ्यो मेरो। त्यहाँसम्म गएर गाउन नपाए पनि त्यहाँ गएर बसेर हेर्न पाए पनि म त्यति खुसी हुन्थेँ। अनि अन्नाले मानसिङ दाईसँग तपाईँको स्वर मिल्छ भनेर भनिरहनु भएको छ। झन् मानसिङ दाईसँगै भेटेर अनिखेर उहाँसँगै गाउँदाखेरि गाउन चाहिँ कतिको मन लागेको छ त? एकदमै मानसिङ दाईसँग अब त्यहाँ स्टुडियोमा मानसिङ दाईसँग भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ है। मानसिङ दाईसँग भेटेको भए म खुसी हुन्थेँ। किन भन्दाखेरि अब एकदम म मानसिङ दाईको फ्यान, मानसिङ दाईलाई सम्मान गरेर भन्छु, एकदमै फ्यान हो मानसिङ दाईको। धेरै दोहोरीहरू सुन्ने गर्छु, लाइभ दोहोरीहरू। त्यहाँसम्म पुगेर दाईसँग भेट्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ। भनिसकेपछि लोकदोरी क्षेत्रमा तपाईँले अब धेरै प्रगति गर्नु होला भन्न चाहन्छु म पनि। अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ। अब जाँदै अन्तिममा तपाईँ के भन्नुहुन्छ? देश विदेशबाट हेरिरहनु भएको छ तपाईँको भिडियो, अब जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही नै भन्छु। मलाई काठमाडौँमा ल्याएर यस्तो ठाउँमा अहिले सबैसँग परिचित गर्ने मेरो इन्डियामा हुनुहुन्छ अहिले बाजे, उहाँलाई धेरै सम्झन चाहन्छु। त्यसपछि मेरो मम्मीलाई पनि म एकदमै हृदयदेखि नमन गर्दै सम्झन चाहन्छु। र मलाई यहाँ काठमाडौँ आइसकेपछि साथ सपोर्ट गर्ने, दोहोरीहरूमा सबै ठाउँमा काम लगाउने, त्यसपछि आएर म्युजिक क्लासहरूको बारेमा केही कुरा ज्ञान दिने मेरो गुरु अर्जुन बिसीलाई पनि म एकदम सम्झन चाहन्छु। अन्तिममा जाँदै अब फेरि तपाईँको एउटा गीत सुन्ने, अनिखेर त्यसपछि हामी बिदा हुनेछौँ। गीत गाइदिनुहोस्।
उडीमा आयो पुतली फरर निष्ठुरी रहेछ देउधर उडीमा आयो पुतली फरर निष्ठुरी रहेछ देउधर निष्ठुरी रहेछ देउधर असो यति हामी आजको बसाइबाट बिदा हुन चाहन्छौँ। छानो इन्टरटेनमेन्ट अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णमा धन्यवाद भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म तपाईँहरूकै छोटो भाइ समीर धमला। हस्, नमस्कार।